Hello my dear students. आज हामी तिम्रो केमिस्ट्री को फर्स्ट चैप्टर के अर्को टपिक यो क्लोज पैकिङ इन अ क्रिस्टलाइन सलिड हामी डिस्कस गर्ने छौं र यो टपिकलाई मैले तीनटा हेडमा मैले बाँडेको छु one dimensional packing, two dimensional packing and three dimensional packing. So let's start. One dimensional packing. Now one dimensional packing means is the arrangement of the particle or a sphere in x-axis in one direction only, x-axis y or y-axis. Okay, so the possibility of arranging the particle is only one here. And the next is coordination number is 2. Now coordination number the coordination number is the number of neighboring atom that touches the central sphere. र जस्तो यहाँ तिमीले हेर्न सक्छौ यो हाम्रो सेन्ट्रल स्फियर भयो भने यसलाई यो दुईटा एटमले टच गरिराखेको छ. So hence its coordination number is 2. Okay, now two dimensional packing. Close packing in two dimensional can be obtained by placing rows in one dimensionally close packed sphere one over the other. So जब हाम्रोमा यदि one dimensional layer छ, one dimensional layer के माथि मैले अरु थुप्रो लेयर मैले त्यस्तै लेयर मैले अरेन्ज गरेर राखे भने I'll be getting two dimensional packing. र यो अरेन्जमेन्ट हामी दुईटा टाइपमा गर्न सक्छौं. So this can be done in two ways. Number one, square close packing, and number two हुन्छ hexagonal close packing system. Okay, now square close packing system, right? Square close packing भनेको के हो भन्दाखेरि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि that the particles are arranged just above the sphere. यहाँ जुन चाहिँ second layer छ, जुन चाहिँ second layer is arranged just above the first layer. ठिक्कै अब यो सपोज हाम्रो फर्स्ट लेयर भयो भने सेकेन्ड लेयर यसकै माथि छ, थर्ड लेयर यसकै माथि छ, फोर्थ लेयर पनि यसकै माथि छ. ओके, सो यसरी बुझ्न सक्छौं हामी. नेक्स्ट यसको कोअर्डिनेसन नम्बर कति हुन्छ? 4 हुन्छ. किनभने यो अब यदि हाम्रो यो सेन्ट्रल हाम्रो स्फियर भयो भने द एटम टचेस द सेन्ट्रल स्फियर आर 4. सो यो चारटा एटम्सहरुले चारटा स्फियरहरुले सेन्ट्रल स्फियरलाई टच गरिराखेको छ. सो हेन्स इट्स कोअर्डिनेसन नम्बर इज 4. ओके, अब नाउ अर्को हामी के बुझ्छौं भन्दाखेरि एम्प्टी स्पेसेस यसमा के छ हामी अलिकति बिगर देख्दैछौं हैन, ठुलो एम्प्टी स्पेसेस हामी देख्दैछौं. र नेक्स्ट पोइन्ट के छ भन्दाखेरि अब सपोज यो हामीले सपोज एउटा लेयरलाई हामीले ए टाइप लेयर भनेर सपोज नाउ यसकै माथि सेम टाइपको लेयर हामीले अरेन्ज गरेको छ. दिस इज अल्सो ए टाइप, दिस इज अल्सो ए टाइप एन्ड द फोर्थ लेयर इज अल्सो ए टाइप. सो यो प्रोसेसबाट चाहिँ हामी कस्तो खालको टाइपको क्रिस्टल पाउँछौं? ए टाइप अफ प्याकिङ हामी पाउँछौं. ओके, सो यो थियो तिमीको स्क्वायर क्लोज प्याकिङ. न हेक्सागोनल क्लोज प्याक सिस्टम भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा लेयर माथि अब यो सेकेन्ड डाइमेन्सनल टु डाइमेन्सनल अरेन्जमेन्टै हो. तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तिमीले हेर्न सक्छौ कि पार्टिकल्सहरु चाहिँ के हुन्छ, तिनीहरु चाहिँ स्ट्यागर्ड पोजिसनमा अरेन्ज गरेर राखेको हुन्छ. स्ट्यागर्ड पोजिसन भनेको चाहिँ डिप्रेसन बिट्विन द टु पार्टिकल, यो टु स्फियर, यो दुईटा स्फियर भयो, यो दुईटा स्फियरको बीचमा जुन चाहिँ एउटा एम्प्टी स्पेस क्रिएट हुन्छ, यो एम्प्टी स्पेसको ठिक्क माथि चाहिँ हामी अर्को लेयर हाल्छौं. तिमीले हेर्न सक्छौ यसरी नै यहाँनेरि हामी अर्को लेयर पनि हालेको छौं. यसरी नै हामीले अर्को लेयर पनि यहाँनेरि अरेन्ज गरेर राखेको छौं. सो बाइ दिस हामी यहाँनेरि यो फिगरमा हामी के देख्छौं भन्दाखेरि द एम्प्टी स्पेसेस आर स्मल. यो एम्प्टी स्पेसेस के छ अगाडिको भन्दाखेरि के छ, स्मल छ, अन्त ट्रायंगुलर शेपको छ. नम्बर 2 हामी के देख्छौं अर्को भन्दाखेरि चाहिँ अब यहाँनेरि सपोज हामीले फर्स्ट लेयरलाई ए टाइप दिदैछ भने सेकेन्ड लेयर के छ हामी बी टाइप भन्नुपर्छ, किनभने यो डिप्रेसनमा फिट भएको छ नि त. सो दिस टु लेयर्स आर डिफरेन्ट. सो त्यसरी नै थर्ड लेयर जुन चाहिँ आउँछ त्यो पनि डिप्रेसनमा फिट गर्दाखेरि लेयर फर्स्ट लेयरको डाइरेक्टली अबभ छ. हेर त ए यहाँ छ, सेम लेयर मिल्दछ. सो बाइ दिस वी विल गेट एबी टाइप अफ प्याकिङ, एबी टाइप अफ प्याकिङ हुन्छ. र अब यसको कोअर्डिनेसन नम्बरको कुरा गर्नु पर्यो भने there are 6 neighboring atom which are touching the central sphere. अब यहाँनिर के छ, 6 वटा नेबरिङ स्पेयर्सहरु छ जसले चाहिँ सेन्ट्रल स्फियरलाई टच गरिरहेको छ. ओके, सो इट्स कोअर्डिनेसन नम्बर इज 6. तिमीले काउन्ट गर्न सक्छौ 1 2 3 4 5 6 तिमीले काउन्ट गर्न सक्छौ. 6 वटा स्फियरले चाहिँ एउटा सेन्ट्रल स्फियरलाई टच गरिरहेको छ. र यो जहीँ पनि यो प्रोसेस चाहिँ फिट हुन्छ, जुनै पनि स्फियर लिँदा हुन्छ तिमीले. ओके, सो यो थियो हाम्रो हेक्सागोनल क्लोज pack, second dimensional, two dimensional hexagonal close packing. Now, two dimensional close packing.
अब हामी ओके विल डिस्कस व्हाट आर दिस एम्प्टी हामीले अब त्यहाँनिर दुईटैमा हामीले एम्प्टी स्पेसेस हामीले डिस्कस गर्यो सो वी विल डिस्कस व्हाट आर दोज एम्प्टी स्पेसेस दोज एम्प्टी स्पेसेस आर कल्ड voids त्यसलाई चाहिँ हामी के भन्छौँ voids भन्छौँ र यिनीहरूको रोल प्याकिङमा चाहिँ के हुन्छ भन्दाखेरि ग्रेटर द नम्बर अफ voids लेसर विल बी द प्याकिङ एफिसिएन्सी सो void जति बेसी भयो एम्प्टी स्पेसेस जति खाली बेसी भएर जान्छ नम्बर अफ पार्टिकल त्यति नै के हुन्छ कम्ती भएर जान्छ ओके सो नेक्स्टमा के हुन्छ हाम्रो के छ प्याकिङ एफिसिएन्सी सो प्याकिङ एफिसिएन्सी तिमीले हेर्न सक्छौ इट इज द पर्सेन्टेज स्पेसेस अकुपाइड बाई द पार्टिकल इन ए क्रिस्टल ल्याटिस सो एउटा क्रिस्टल ल्याटिस एउटा क्रिस्टल स्ट्रक्चरमा एउटा क्रिस्टल ज्योमेट्रीमा पार्टिकलको पर्सेन्टेज कति छ कति एरिया चाहिँ त्यसले अकुपाई गरेको छ द्याट इज योर प्याकिङ एफिसिएन्सी ओके नाउ 3 डाइमेन्सनल अरेन्जमेन्ट अब हामी यहाँनिर हेर्न सक्छौँ द 3 डाइमेन्सनल क्रिस्टल ल्याटिस इज obtained by placing layer of sphere above the 2 डाइमेन्सनल स्ट्रक्चर सो हाम्रोमा 2 डाइमेन्सनल स्ट्रक्चर छ दिस इज एक्स एन्ड दिस इज वाइ हैन अब यो हामीले एक्स वाइ लियो भने पनि हुन्छ एक्स यो वाइ भयो अब यसमा नै मैले अर्को जेड एक्सिस पनि हाल्दिएँ मिन्स अरू लेयर पनि मैले त्यहाँ माथि मैले थप्दै गएँ भने आई विल बी गेटिङ 3 डाइमेन्सनल अरेन्जमेन्ट ओके म 3 डाइमेन्सनल अरेन्जमेन्ट पाउँछु र दिस क्यान बी डन इन 2 वेज अब यो पनि हामी दुईटा वेमै गर्न सक्छौँ अगाडिको जस्तै नम्बर 1 हुन्छ तिम्रो स्क्वायर क्लोज प्याकिङ सिस्टम 3 डाइमेन्सनल स्क्वायर क्लोज प्याकिङ नाउ 3 डाइमेन्सनल स्क्वायर क्लोज प्याकिङमा अघिकै जस्तो के हुन्छ भन्दाखेरि जुन चाहिँ हामी 2 डाइमेन्सनल माथि जुन चाहिँ हामी सेकेन्ड लेयर हाल्छौँ 2 डाइमेन्सनल प्याकिङ माथि जुन चाहिँ हामी थर्ड लेयर हाल्छौँ इट विल बी डाइरेक्टली अबभ द स्पेयर यो स्पेयरको माथि जस्तो यो हाम्रो एउटा लेयर भयो भने यसकै माथि हामीले सेकेन्ड लेयर हाल्दाखेरि होला त्यही स्पेयरको ठिक्क माथि हामीले हालेको छौँ ओके त्यही स्पेयरको ठिक्क माथि हालेको छ सो यसरी चाहिँ बनिन्छ तिमीको 2 डाइमेन्सनल 3 डाइमेन्सनल स्क्वायर क्लोज प्याकिङ ओके नाउ अब यसको अब बेसिक पोइन्ट्सहरु हामी डिस्कस गर्छौं ओके नाउ दिस टाइप अफ अरेन्जमेन्ट प्रोड्युसेस अगेन ए टाइप अफ क्रिस्टल तिमीलाई थाहा भइहाल्यो ए टाइप अफ क्रिस्टल किनभने यो लेयर यो सबै लेयर के छ दे आर अल सेम सो द्याट्स वाइ यदि फर्स्ट लेयर हामीले ए टाइप हामीले नाम राख्यो भने दिस इज अल्सो ए टाइप दिस इज अल्सो ए टाइप सो ए टाइप अफ क्रिस्टल्स हामीले पाउँछौं र अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि दिस टाइप अफ अरेन्जमेन्ट प्रोड्युसेस सिम्पल क्यूबिक ल्याटिस तिमीले हेर्नु सक्छौ यहाँनिर ज्योमेट्री दिइराख्छ यो सिम्पल क्यूबको हो नि त हैन ज्योमेट्री सो यो कसरी बनाएको छ हामीले बाइ जोइनिङ देयर सेन्टर्सहरु जोइन गरेर बनाएको हो हामीले सो यसकै यही पार्टलाई हामीले सानो यहाँनिर बनाउने कोसिस गरेको छौं तिमीले हेर्नु सक्छौ यो सो हामी यहाँबाट के पाउँछ सिम्पल क्यूबिक ल्याटिस पाउँछ र क्यूबिक ल्याटिसमा थाहा छ कि हामीलाई 8 वटा पार्टिकल चाहिँ कहाँ हुन्छ दे आर प्रेजेन्ट एट द कर्नर्स र यहाँनिर 8 वटै पार्टिकल छ तिमीले काउन्ट गर्न सक्छौ यो फ्रन्टमा 4टा छ र ब्याक साइड पनि 4टै हुन्छ सो 4 + 4 8 वटा पार्टिकल कर्नरमा हुन्छ ओके नाउ यसको नेक्स्ट पोइन्ट हामीले कोअर्डिनेसन नम्बरको कुरा गर्नु पर्यो भने अब हामीले 3 डाइमेन्सनल कुरा गर्दै छौं अब तिमीले राम्ररी हेर 2 डाइमेन्सनल यदि हो भने सेम को लागि कति हुन्थ्यो 4 हुन्थ्यो सो यो बीचको सेन्ट्रल स्पेयर हो भने यो एउटै लेयरको सेम लेयरको 4टाले घेरेको हुन्छ यसलाई 4टाले सराउन्ड गरेको हुन्छ र एउटा माथि हुन्छ र एउटा तल हुन्छ सो टोटल कति हुन्छ 6 स्पेयर्स हुन्छ ओके सो सेन्ट्रल स्पेयरलाई टच गरिरहेको कतिवटा स्पेयर हुन्छ 6 वटा स्पेयरले टच गरिरहेको हुन्छ सो हेन्स इट्स कोअर्डिनेसन नम्बर इज 6 ओके नाउ 3 डाइमेन्सनल अरेन्जमेन्टमा हामी गर्छ अब नेक्स्ट हामी डिस्कस गर्ने छौं 3 डाइमेन्सनल हेक्सागोनल क्लोज प्याकिङ र तिमीलाई थाहा छ हेक्सागोनलमा के हुन्छ भन्दाखेरि वी अरेन्ज द सेकेन्ड लेयर इन द डिप्रेसन इन द स्ट्यागर्ड पोजिसन हामीले केमा हाल्छौं स्ट्यागर्ड पोजिसनमा हाल्छौं डिप्रेसनमा हाल्छौं जो तिमीले यहाँबाट डायग्राममा देखिरहेको छौ हैन सबै यो स्पेयरहरु केमा हालेको छ हामीले डिप्रेसनमा फिट गरेको छौं ओके सो 3 डाइमेन्सन भनेको हाम्रोमा 2 डाइमेन्सन छ 2 डाइमेन्सनकै माथि मैले एक्स र वाइ छ यदि मैले त्यसकै माथि लेयर आफ्टर लेयर थप्दै गए भने आई विल बी गेटिङ 3 डाइमेन्सनल स्ट्रक्चर ओके नाउ अब 3 डाइमेन्सनलको की पोइन्ट्सहरु हेरे यदि हामीले 2 डाइमेन्सनको कुरा गर्यो यदि हेक्सागोनलको भने यो सबै voids जति पनि छ यो एम्प्टी स्पेसेसहरु छ voids जुन चाहिँ हामीले भन्यो यसलाई यो के छ दे आर अल सेम सबै एउटै छ एन्ड ट्रायंगुलर इन शेप सबैको ट्रायंगुलर छ तर 3 डाइमेन्सनलमा यो चाहिँ 3 डाइमेन्सनलको फिगर हो नि त 3 डाइमेन्सनलमा यदि हामीले सेम हेर्यो भने के देख्छौं दैट जब हामीले नेक्स्ट लेयर थप्यौं जब हामीले सेकेन्ड लेयर थप्दाखेरि
all empty spaces are not covered. Number 1 point. Number 2 point, new voids are also produced. The new empty spaces haru pani produce huncha. Okay, new voids haru pani create huncha. And these voids are of two different types, which are different, and these voids are two different types. First is your tetrahedral voids and second is your octahedral voids. अब यो दुईटा नयाँ आयो, यो tetrahedral voids र octahedral voids. So we will discuss that. Okay. Now tetrahedral voids. Tetrahedral voids are formed when particles of second layer place over the depression of the first layer. So first layer ko depression, the depression of first layer ko first layer को depression मा हामीले second layer हाल्यो भने will be getting tetrahedral voids. अब कसरी भन्दाखेरि हेर, यहाँनिर तीनटा स्पेयर छ, तीनटा स्पेयर तिमीले जोइन गर्दाखेरि एउटा voids क्रिएट हुन्छ. त्यही void माथि चाहिँ मैले माथिबाट टपबाट एउटा स्पेयर हाल्यो भने अब चारटा बल भयो त, त्यहाँ टेट्रा आइहाल्यो. चारटा बल भयो, त्यहाँनिर चारटा स्पेयर भयो. त्यो चारटा बल जोइन गर्दा पनि एउटा स्पेस क्रिएट हुन्छ बीचमा. तिमीले देख्न सक्छौ यहाँनिर स्पेस क्रिएट हुन्छ बीचमा. दिस स्पेस इज टेट्राहेड्रल. टेट्राहेड्रल चाहिँ किन भनेको भन्दाखेरि जब हामी यो स्पेयरहरुको सेन्टर्सहरु जोइन गर्छौं, we will get a tetrahedral structure. हामीले टेट्राहेड्रल स्ट्रक्चर पाउँछ. त्यही कारण चाहिँ टेट्राहेड्रल voids भने. Now octahedral voids. Octahedral voids चाहिँ के हुन्छ भन्दाखेरि it forms when triangular voids of two layer coincides. जब triangular voids हरु दुईटा लेयर को triangular voids चाहिँ के हुन्छ, coincide हुन्छ. And the important कुरा हो that the voids it should not overlap. Voids चाहिँ overlap गर्नु हुँदैन, coincide चाहिँ हुनुपर्छ. ओके, तिमीले हेर्न सक्छौ अब यो यहाँनिर यो तीनटा स्पेयर को स्पेयर जोइन गरेछ, यसको आफ्नै void छ, माथिको पनि तीनटा स्पेयर छ, यसको आफ्नै void छ, र जब यो दुईटा म जोइन गर्छु, जोइन गर्दाखेरि म यो खालको स्ट्रक्चर पाउँछु, octahedral structure पाउँछु. ओके, सो octahedral चाहिँ कसरी पाएको भन्दाखेरि बाइ जोइनिङ देयर सेन्टर्स जोइन गर्दाखेरि एउटा ट्रायंगल पायो, पछाडीमा एउटा ट्रायंगल छ, दुईटा ट्रायंगल चाहिँ कोइन्साइड हुँदैछ. सो दिस इज हाउ व्हेन आई जोइन अल दिस सेन्टर्स. सो यो स्पेयर को सबै सेन्टर्सहरु म जब जोइन गर्छु, I'll get octahedral voids. Octahedral structure पाउँछु and the void is called octahedral void. ओके, नाउ यो क्रिस्टल ल्याटिसमा तिनको पोजिसनहरु हो, तिमीले यो डायग्राममा हेर्न सक्छौ. यहाँनिर FCC, यो FCC हो हैन, लेटर अन हामी यो पढ्छौं FCC or CCP. ओके, tetrahedral voids, octahedral voids. नाउ अब क्याल्कुलेसन, अब tetrahedral voids र octahedral voids चाहिँ कसरी क्याल्कुलेट गर्नु कुनै पनि क्रिस्टलमा भन्दाखेरि यदि नम्बर अफ स्पेयर n छ भने, राम्ररी सुन है, नम्बर अफ स्पेयर n छ भने tetrahedral voids will be 2n and the octahedral voids will be n only. Okay, यो कुरा याद गर्नु. n नम्बर अफ स्पेयर छ भने octahedral voids पनि n हुन्छ, tetrahedral voids 2n हुन्छ. Okay, now placing the third layer over the second layer. अब थर्ड लेयरलाई म कहाँ हाल्दैछु, सेकेन्ड लेयरमा हाल्दैछु. ओके, सेकेन्ड लेयर माथि हाल्दैछु. सो दिस क्यान बी डन बाइ टु प्रोसेस. बाइ कभरिङ द tetrahedral voids, म tetrahedral voids लाई कभर गरेर हाल्न सक्छु, or I can place it by covering the octahedral voids. Now covering tetrahedral voids. अब यदि मैले tetrahedral voids लाई मैले कभर गरे भने what I'll get HCP structure, hexagonal close packed structure, र it produces AB type of structure. तिमीले हेर्न सक्छौ यहाँनिर यो फर्स्ट लेयर भयो, यो सेकेन्ड लेयर भयो. अब यो AB भइहाल्यो. अब मैले यदि थर्ड लेयर हाल्यो भने थर्ड लेयर को जुन चाहिँ स्पेयरहरु छ, it will be exactly above the first layer. It will be exactly above the first layer. So हामीले A टाइपै पाउँछ. सो हामीले फोर्थ लेयर हाल्यो भने फेरि के हुन्छ, B कै माथि हुन्छ. सो त्यसरी नै हामी AB टाइप अफ स्ट्रक्चर पाउँछौ. र हामीले कोअर्डिनेसन नम्बरको कुरा गर्नु पर्ने हेक्सागोनल क्लोज प्याकिङमा यदि टु डाइमेन्सनल हेक्सागोनल क्लोज प्याकिङको कुरा गर्यो भने 6 वटा हुन्थ्यो कोअर्डिनेसन नम्बर. तर अब यसको के हुन्छ, यसको माथि तीनटा स्पेयरले यसलाई टच गरिरहेको हुन्छ र मुनिको लेयरको तीनटा स्पेयरले यसलाई सेन्ट्रल स्पेयरलाई टच गरिरहेको हुन्छ. सो अल टुगेदर देयर कोअर्डिनेसन नम्बर विल बी 12. ओके, र नेक्स्ट हुन्छ बाइ कभरिङ योर octahedral voids. यदि मैले octahedral voids कभर गर्ने हिसाबले मैले थर्ड लेयर अरेन्ज गरेर राख्यो भने I'll be getting your FCC or CCP structure, cubic close packed structure, CCP or FCC structure, face centered cubic structure. ओके, सो अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो अर्को इम्पोर्टेन्ट पोइन्ट चाहिँ के छ भन्दाखेरि इन दिस pattern I'll be getting ABC type of structure. यसले कस्तो स्ट्रक्चर बनाउँछ, this will produce ABC type of structure. यहाँ हेरे फर्स्ट लेयर भयो, यो सेकेन्ड लेयर डिफरेन्टै हुन्छ,
थर्ड लेयर जुन चाहिँ हाल्छु म थर्ड लेयर जुन चाहिँ प्लेस गर्छु इट विल नट कोइन्साइड आइदर विथ ए अर बी अब यो ए सँग मिल्दैन बी सँग पनि मिल्दैन ओके सो इट इज अ डिफरेन्ट लेयर सो हामीले सी नाम दियो सो जब म फोर्थ लेयर यसमा एड गर्छु फोर्थ लेयर एड गर्दाखेरि द फोर्थ लेयर विल बी एक्ज्याक्टली अबभ योर फर्स्ट लेयर ओके सो अब यसरी नै मैले फिफ्थ लेयर हालेँ भने बी को माथि सेकेन्ड लेयर बी को माथि हुन्छ सिक्स्थ लेयर हाल्दाखेरि सी को माथि हुन्छ सो द्याट्स वाइ आई विल बी गेटिङ एबीसी टाइप अफ स्ट्रक्चर र यसमा कोअर्डिनेसन नम्बरको मैले कुरा गरेँ भने कोअर्डिनेसन नम्बर विल बी 12 भन्थे यहाँ पनि के हुन्छ 12 हुन्छ तिमीले बिचको स्पेयरलाई लिएर गर्नुपर्छ सो 2 डाइमेन्सनमा 6 वटा हुन्थ्यो सो माथि एउटा लेयर छ सो त्यहाँनेरि तीनटा एटमले सेन्ट्रल एटमलाई टच गरिरहेको हुन्छ सेन्ट्रल स्पेयरलाई अन्त मुनिको तीनटा स्पेयरले पनि माथिको यो मुनिको तीनटा स्पेयरले माथिको त्यसलाई टच गरिरहेको हुन्छ स्पेयर सेन्ट्रल स्पेयरलाई टच गरिरहेको हुन्छ सो अल टुगेदर देयर कोअर्डिनेसन नम्बर विल बी 12 ओके सो थ्याङ्क यू आई होप तिमीहरूले बुझ्यो होला न यदि तिमीहरूले आफ्नो बुकबाट एकपल्ट रिड गर्यो भने यु विल अन्डरस्ट्यान्ड मोर यो भिडियो हेर्दै ओके सो थ्याङ्क यू स्टे सेफ स्टे होम ओके